प्रधानमन्त्री पदलाई सम्माननीय भनिने तर त्यो पदमा गधा गएर बसेका छ भने त्यो पदको अपमान हुँदैन। जनता पशुपतिमा लास दलेको बेला सिंहदरबारमा फुलमाला लगाउनेलाई सम्माननीय भन्ने, जनता मरेको बेला तपाईको पदका लागि लड्नेलाई अब सम्माननीय भन्नु भनेको हामीले त्यो सम्माननीय शब्दको अपमान गर्नु। केपी शर्मा ओलीज्यूले नयाँ नीति ल्याउनु, सास फेर्नका लागि पनि अनुमति चाहिन्छ। सीसीएमसी भन्ने एउटा जन्तु छ क्या नेपालमा। ईश्वर पोखरेलका छोराहरूको दादागिरी चल्ने थियो, डाम्नाहरू, म डाम्ना नै भन्छु। यो देशमा यदि गणतन्त्र कसैलाई आएको छ भने त्यो नेता र कर्मचारीलाई बाहेक अरू कसैलाई पनि आएको। पहिला के राम्रो गरेको थियो मान्छे छ्याक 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 काट। केपी ओलीले के गर्थे, घाँटी रेट्थे, 14 वर्ष जेल बसे। शेरबहादुर देउवाले के गरे, टायर बाल्थे, सडक जलाउँथे, स्कुल बन्द गर्थे, चाबी हान्थे। त्यस भट्टराईको अस्ति इतिहासमा पहिलो उनको राजनीतिक आन्दोलन भनेको आफू पढेकै स्कुल जलाएर हो रे के। समस्याको समाधान 24 घण्टा गर्न सकिँदैन, तर यहाँभन्दा तपाईँको 200% उत्कृष्ट काम गर्न सकिन्छ। यही बजेट एकजना मान्छे अस्पताल, नर्विक अस्पतालको गेटमै मरे, भित्र भर्नै गर्न दिएन। जब झलनाथ खनालजीका लागि चाहिँ पहिल्यै बेड रिजर्भ थियो। नेपाली जनता र नागरिकले तपाईँको मेरो सरकार, मेरो पार्टी, मेरो दल भनेर अब पनि जनताले यदि चयन गर्छन् भने तपाईँ हामी नागरिक होइन, हामी पशु। हिजो झन्डा जलाएर, टायर बालेर तपाईँको सडक तोडफोड गर्नेहरू, गाडी र बिल्डिङ जलाउनेहरू, जातीयताको नारा लगाउँदै मान्छेलाई थुक्नेहरू आज कहाँ लुक्या छ? नेपालको संविधानलाई पनि तपाईँको गरेर त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड जिसिए जस्तो त्यो चाहिँ त्यस्तो किसिमको अपमान गर्न पाइन्छ राष्ट्रको उच्च ओहदामा बसेको व्यक्तिले। हामी रगत त दिन्थ्यौँ, तर हामी कहाँ गएर दिने? हस्पिटलमा जाऊँ, हामीलाई भित्र पस्न दिँदैन। बिरामीलाई सिधै गएर दिउँ, हामीलाई बिरामी छुन दिँदैन। रगत भन्ने चिज यस्तो हो कि जहाँ उत्पादन पनि गर्न सकिँदैन कि यो डोनेटै गर्नुपर्छ। शरीरमा त्यत्तिकै बगिरहेको रगतले 2-4 जना मान्छेको ज्यान मार्छ भने संसारको योभन्दा ठुलो धर्म अरू केही हुँदैन। जो फ्रन्ट लाइनमा काम गर्ने मान्छे छ त्यो निकायलाई अपमान गरिएको छ। अब प्रधानमन्त्री चाहिँ गफ छुटेर बसेका छन्। हाम्रो दिपेशजी खै दिपेशजी चितवन जानुभयो अनि मलाई डोनेटमा आउनु भन्दै हुनुहुन्थ्यो। चितवनमा हो काठमाडौँमा हो? काठमाडौँ मलाई 1 घन्टाको समय दिनुपर्छ है मलाई। अनि उता दिदीलाई पनि कोरोना लाग्यो भनेर सुनेको थिएँ मैले। बुटोल दिदीलाई पुरै गर्न पाएको मैले। भिनासँग ठिक छ। अस्पतालले दिनुपर्ने त्यस्तो रहेछ। अहिले प्रेसर बढिरहेको भर्खर अहिले कल गर्नुभएको थियो। अलिक समस्या भइरहेको छ। मेन कुरा भनेको कस्तो भयो भने अहिले सोचाइ अलिक गलत भयो कि काठमाडौँ मात्रै नेपाल हो भन्ने एउटा हामीहरू पनि कन्सेप्ट अनुसार हामीले बेसंख्या काम गर्न सकेनौँ कि हाम्रो कमजोरी हो। काठमाडौँभन्दा बाहिर पनि त नेपाल छ। काठमाडौँ 77 जिल्ला हो आफैमा, आफ्नो ठाउँमा छ। सबै मान्छेहरू बसेका छन् होइन। तर अहिलेसम्म पनि हामीले एम्बुलेन्स सेवादेखि लगेर हस्पिटलमा जो हामी भर्ना गरिराखेका छौँ, जुन आइसोलेसनमा 150 बेडको छ, यिनीहरू भर्ना गरेका करिब 90% मान्छे काठमाडौँभन्दा बाहिरका छन्। जस्तै कोही दोलखाका छन्, कोही असामतिरका छन्, कोही हुम्लाको छ, कोही सुनखासुवातिरको छ, कोही तराईको छ होइन। तर काठमाडौँमा अहिले कोठा अथवा डेरा गरेर बस्ने मान्छेहरू छन्। तर पनि सबै कुरा काठमाडौँ चाहिँ होइन, काठमाडौँभन्दा बाहिर पनि लिनु पर्थ्यो। हजुर, राज्यले अब प्लान्टहरू, अक्सिजन प्लान्ट त्यो भर्तीको ठाउँमा आएर मन्दिरको छेउमा भत्का ठाउँमा आएर बस्नु भएको। यो महामारीको बेलामा तपाईँहरू पनि लागिराख्नु भएको छ होइन। अब पहिलादेखि नै विसङ्गति, मन्दिरको अगाडि कच्ची रोड सुरु हुन्छ नि, परिस्थितिमा तपाईँहरू पनि चिप्लाएर बस्नु भएको हो त्यहीँनेरि हुनुहुन्छ। मैले पहलो जाँदा अनितिकै बोलाउनु भने 2जना हुनुहुन्छ बाहिर बसिरहनु भएको छ। चाहिँ समाजसेवीहरूले अथवा अभियन्ताहरूले गर्दाखेरि पनि समस्या चाहिँ विकरालमा बढ्दैछ कि। सो यसको समाधान चाहिँ कसरी हुन्छ? यसको समस्याको समाधान चाहिँ मुख्य कुरा चाहिँ के हो भने राज्य संयन्त्र चाहिँ बलियो हुनुपर्छ। एकजना व्यक्तिले र एकजना संस्थाले केही गर्न सक्दैन। यो महामारी हो, यो कुनै अहिले सानो काइनेर गएको भुइँचालो पनि होइन। यो त महामारी हो नि। यो महामारीमा चाहिँ राज्यका संयन्त्रहरू बलियो हुनुपर्छ कि। जस्तै यतिखेर तपाईँको आएर सरकारले फ्रन्ट लाइनमा बसेका प्रहरीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई आजसम्म भत्ता दिएको छ। आफ्ना कार्यकर्तालाई चाहिँ तपाईँको घर घरमा गएर पैसा दिएर पनि कार्यक्रममा उपस्थित भएको भत्ता दिए। अब फ्रन्ट लाइनमा बसेको आजसम्म प्रहरीको सिपाही लिएर जवानहरूले अहिलेसम्म आफ्नो भत्ता पाएको छ।
फ्रन्ट लाइनमा बसेर काम गरेको नर्सहरूले भत्ता पाएको छ। अब अहिले हाम्रै पनि त्यो जो निःशुल्क एम्बुलेन्स जो कोभिड सञ्चालन गरेका छौँ त्यसमा काम गर्ने नर्सहरूले अहिले हाम्रो 45,000 रुपियाँ महिनाको करिब बुझ्नुहुन्छ भने बिएन तपाईँहरू आफैले पैसालाई दिएर हामी अब उहाँहरूलाई त दिनु पऱ्यो नि, उहाँहरू त रात दिन खटिराख्नु भएको छ, अनि निःशुल्क कसरी गर्न सक्छ होइन। अब भने त्यही नर्सले अब एक रातको 1.5 लाख बिल असुल्ने ग्रान्डीमा, एक रातको तपाईँको 3.5 लाख असुल्ने तपाईँको मिड सिटीमा काम गऱ्यो भने 15,000 देखि 20,000 तल पाइरहेको भनेपछि श्रमको शोषण भएको छ। जो फ्रन्ट लाइनमा काम गर्ने मान्छे छ त्यो निकायलाई अपमान गरिएको छ। अब प्रधानमन्त्री चाहिँ गफ छुटेर बसेका छन् हेर्नु। अब अस्ति के भन्दा चाहिँ कोरोना सोरोना केही पनि होइन, अस्ति त यस्तोसम्म भन्नुभयो कि एक दिन होइन, कस्तोसम्म कुरा गर्नुभयो भने होइन गङ्गाजी, मतलब उहाँले के एउटा खतरा कुरा गर्नुभयो कि आकस्मिक बेड गरे मान्छेको बेडको केही समस्यै छैन। मैले प्रधानमन्त्रीलाई मेरो आग्रह के छ भने यो फोन एकपटक उठाउनुहोस् होइन, मेरो नम्बरै बरु तपाईँलाई म फरवार्ड गरिदिन्छु, अनि एकपटक तपाईँको नेपालका सरकारी अस्पतालको भिजिट गर्नुहोस्। त्यो सिंहदरबार र राष्ट्रपति कार्यालयमा गएर त्यो संविधानकै उल्लङ्घन गरेर त्यो हिजो हेर्नुहोस् त त्यो कस्तो त्यो नाटक, एकजना तपाईँको के गर्ने, एकजना हि गर्ने, अर्को हा गर्ने, त्यस्तो पनि हुन्छ। नेपालको संविधानलाई पनि तपाईँको गरेर त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड जिस्कियो जस्तो त्यो चाहिँ त्यस्तो किसिमको अपमान गर्न पाइन्छ राष्ट्रको उच्च ओहदामा बसेको व्यक्तिले। अब अहिले त सम्माननीय भन्न पनि अब नेपाली जनताले अब छोड्नुहोस् भन्छु मैले त हिजोबाट सुरु गरिसकेँ। सम्माननीय कस्तो व्यक्तिलाई भनिन्छ भने जब दुःख सुख परेको बेला सहयोग गर्ने। सरकार भनेको त एउटा अभिभावक हो नि होइन र, अभिभावकको काम भनेको दुःख परेको बेला, गाह्रो परेको बेला त्यसको तपाईँको भरोसा, अभिभावक सधैँ साथमा हुन्छ भन्ने पनि होइन, तर जब जब दुःख पर्छ त्यतिखेर अभिभावकले आफ्नो अभिभावकत्व निभाउन सक्नुपर्छ। तर यो सरकार अहिले के छ, लाचार भएर बसिरहेको छ। सरकार मात्र होइन, मै हुँ भनेका नेताहरू पनि लाचार भएर बसिरहेको छ। मै हुँ भनेका दलका नेताहरू पनि आज पुरै लाचार अवस्थामा छन्। देख्नु भएको छ कहाँ छन्, कुन्दुलोमा छन्। हिजो झन्डा जलाएर टायर बालेर तपाईँको सडक तोडफोड गर्नेहरू, गाडी र बिल्डिङ जलाउनेहरू, जातीयताको नारा लगाउँदै मान्छेलाई थुक्नेहरू आज कहाँ लुकेका छन्, कुन्दुलोमा छ। यो देश भनेको सिर्फ यो देशमा एउटा जात छ, त्यो हो नेपाली। एउटा देश छ नेपाल, यहाँभन्दा अरू जात जाति केही पनि छैन। राष्ट्रको सबै त्यो प्रेम हुनु पर्यो, विविधताभित्रको एकताको देश हो। आज कहाँ छन् तिनीहरू, सरकार भाषण गर्नेहरू, तपाईँको आइसके पछाडि टायर बाल्नेहरू आज त कहीँ देखिँदैनन् नि। अब मयौँ भनेर संसदमा कुर्सी हान्नेहरू, संसदमा कराउनेहरू आज छैनन् नि। हो यो कारणले गर्दाखेरि अब यिनीहरूलाई सम्माननीय भन्ने पद पनि आजबाट के गरौँ भन्ने मेरो बुझाइ छ भने नेपालका सम्पूर्ण 3 करोड नागरिकलाई मेरो आग्रह के छ भने सम्माननीय भन्ने पदै झिकिदिउँ के। यो सम्माननीय भन्दाखेरि यो अपमान भयो क्या, त्यो शब्दको नै अपमान भयो। जब देशमा तपाईँको लासै लास बिछिएको छ, तपाईँको लास बिछिँदाखेरि कस्तो समस्या छ भने हेर्नुहोस् न, आज पशुपतिमा दाउराको व्यवस्था बढाउनु भनेर आलेजीले हाम्रो वन मन्दिरजीले आदेश दिनुहुन्छ। यसको मतलब पशुपतिमा दाउराको व्यवस्था बढाउनु भनेको अझ 500 ज्यादा मरुन् भने हो नि होइन। यता आकस्मिक डोज बढाउँ भन्नु छैन, कोभिडको डोज बढाउँ, स्वास्थ्यकर्मी ज्यादा खटाउँ भन्नुको सट्टा चाहिँ के गरिराखेका छन्, बरु पशुपतिमा दाउराको व्यवस्था बढाउँ। अनि यस्ता मान्छेलाई चाहिँ अब हामीले माननीय भन्ने, यस्ता मान्छेलाई सम्माननीय भन्ने, त्यो शब्दको अपमान भयो। यो शब्द चाहिँ फिर्ता लगाउँ। अबदेखि तपाईँले म भन्नेवाला छैन। ओके, अब अहिले जस्तो यो विषम परिस्थितिमा तपाईँहरूले आइसोलेसन बेड सहित होइन अब आफूले सकेको सेवाहरू दिइराख्नु भएको छ, यो चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? अनि यो यस्तो छ, पहिला हामीले चाहिँ के गर्यौँ भने पहिला हाम्रो मुख्य उद्देश्य भनेको हेर्नु, नेपालमा चाहिँ अहिले समस्या सबभन्दा ठुलो समस्या के छ भने जति पनि तपाईँको आएर हाम्रा बिचारा विदेशमा बसेका दाजुभाइहरूमाथि नै हरेक पटक थोपारिने स्थिति देखा पर्यो। हो महामारीको बेला उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरू भगवान। तर बिचाराहरू विदेश जानुहुन्छ, कर तिर्नका लागि पनि रेमिटान्सले पनि डबल ट्याक्स असुल उपर गर्छ, त्यहाँ पनि ठगिने। अनि यता नेपालमा बस्यो इमोसनल ब्ल्याकमेल भन्छ क्या त्यसलाई, त्यो पनि एउटा एक किसिमको करै हो। त्यसरी गरेपछि हामीले चाहिँ के आइडिया लगायौँ भने राज्यसँग पैसा छ, सरकारसँग त पैसा छ नि त, यी त्यत्रो पैसा बिचारा एउटा नगरपालिकाको अरबौँ करोडको बजेट छ, त्यो बजेटलाई सही ठाउँमा सदुपयोग नगरेर त्यसले मस्ती गर्न थाल्यो भने हामीले नै सबै काम गरिदियौँ भने त्यो नगरपालिका त इन्जोय गरेर बस्यो नि। अनि त्यो भएर हामीले एउटा नयाँ कन्सेप्ट के लगायौँ भने नगरपालिकाकै बजेट, नगरपालिकाकै कर्मचारी, तर त्यसको निर्देशन हामीले भनेर एमओयू गर्दै हामीले त्यो सञ्चालन गऱ्यौँ। आज तपाईँ चन्द्रगिरी पुग्न सक्नुहुन्छ,
चन्द्रागिरी नगरपालिकाले जुन हामीसँग एमओयू गरिसकेपछि आज सञ्चालन गरेको आइसोलेसन वार्ड हेर्न सक्नुहुन्छ नेपालकै एउटा नमुनाको आइसोलेसन वार्डहरू पनि बनिरहेका छन्। कतिवटा बेड? अब यस्तो छ, हामीले जम्मा 150वटा बनाएको सबै नगरपालिकासँग गरेर अहिले हाम्रो लक्ष्य त्यो हो होइन। अब अहिले चाहिँ गोकर्णेश्वरले अझै गर्न सकिरहेको छैन। यहाँ चाहिँ गोकर्णेश्वरको एउटा समस्या आइरहेको छ। अन्य जस्तो टोखाले, चन्द्रागिरीले, नागार्जुनले यिनीहरूले 150भन्दा बढी बनाइसके सबैले। अब हाम्रो काम चाहिँ उनीहरूलाई रेगुलेट गर्ने, आवश्यक परेको बेला तपाईँको जस्तो हिजो मात्रै हाम्रो नर्सहरू त्यहाँ गएर आजबाट काम गर्न सुरु गरिसकेका छ आइसोलेसन वार्डमा। होइन, पुरै निःशुल्क। अब हामीले चाहिँ कस्तो गरेको छ, अब त्यो नगरपालिकाले पैसा लग्यो भने पछाडि त्यो नगरपालिकाको जिम्मेवारी, तर नगरपालिकाले पैसा लगाएको छैन भनेर हामीसँग एमओयू गरेको छ होइन। तर मुख्य कुरा चाहिँ हामीले निःशुल्क नै गरेका छौँ। भनेपछि कोहीलाई समस्या पर्यो भने तपाईँले सम्झिनु। हामीलाई समस्या पर्यो भने अब हामीसँग आइसियू त छैन, आइसियूका लागि चाहिँ हामीसँग अस्पतालै छैन। अब मेन कुरा चाहिँ आइसोलेसन अक्सिजन सहितको भयो भने अब जहाँसम्म सकिन्छ। फेरि समस्या कस्तो छ भने 50जना मान्छे अलरेडी आइसोलेसनमा बसेका हुन्छ, यताबाट 150जना आइदिन्छ। कि त ती 50जना निकाल्नु पर्यो। मैले अघि नै भने एकजना व्यक्तिले, एकजना संस्थाले यो राज्यको पुरै यो महामारीको बेला कन्ट्रोल गर्न सक्दैन क्या। ओके, अब जस्तो अस्तिको प्रसङ्गलाई अलिकति जोड्न मन लाग्यो मलाई। त्यो अलिकति इन्फर्मेसन रङ भएको भएर गङ्गा चौधरीमा पुग्दाखेरि चाहिँ त्यो खालको हामीले पायौँ भन्ने खालको कुरा गर्नुभयो। इन्फर्मेसन कसरी पाउनु भयो र के चाहिँ भेट्नुभयो? होइन, हाम्रो यस्तो छ, इन्फर्मेसन रङ भन्दा पनि इन्फर्मेसन रङ होइन, तर उहाँले जनताको पर्पजको लागि प्रयोग गर्नुभएको रहेछ, त्यो चाहिँ राम्रो कुरा हो। हाम्रो के छ भने इन्फर्मरहरू चाहिँ हाम्रो साथीहरू, हाम्रा जो अभियन्ताहरू छन् देशैभरि छन्, उहाँहरूले यहाँ यस्तो यस्तो भइराखेको छ भने सूचना दिनुहुन्छ। हामी आफै जाने होइन, त्यो अधिकार हामीलाई छैन, तर हामी प्रहरीको साथमा, प्रहरीको सहयोगमा गरिराखेका छौँ। त्यो जसरी अहिले गङ्गा चौधरीजीलाई एक किसिमले त्यो बदनाम गरिएको छ केही पार्टीका भन्दा विपक्षी दलकाले, मेरो आग्रह त्यस्तो नगर्नुहोस्, किनकि उहाँले जनताकै लागि नै लिनुभएको हो। नीति मिचिएको होला त्यो म मान्छु, तर उहाँले त्यो लगेर घरमा त प्रयोग गर्नुभएको छैन नि, दाङका जनताका लागि प्रयोग गर्नुभएको छ। अझ हामीले 5वटा अरू सिलिन्डर थपेर पनि दियौँ। आज पनि अहिले पनि त मैले हिजो भिडियो पनि हेरेको छु, दाङको लमैमा एउटा अस्पतालमा उहाँले हस्तान्तरण गर्नुभएको छ। यो पोजिटिभ कुरालाई धेरै नेगेटिभ बनाउनु त्यस्तै छैन। हरेक कुरालाई नेगेटिभ बनाउने जुन नेपालको समाजको एउटा परिवेश छ, यो परिवेशको परिवर्तन गर्न आवश्यक छ। ओके, अब अहिले यो देशको महामारीमा आफ्नो ज्यानलाई रिस्कमा राखेर होइन, तपाईँ जस्तो अरू धेरै अभियन्ताहरू हुनुहुन्छ त्यसरी लागि पर्नु भएको छ होइन, सरकारी निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? मेरो भन्नु भने सरकार भने के हो? सरकार भनेको दुःख सुखको बेला साथ दिने एउटा अभिभावक छ। आज हामीले देख्दैनौँ, कहीँ छ? टिकटक बनाएर हिँड्छन् केही कर्मचारी महोदयहरू। म टिकटक पनि हेरिरहेको छु उहाँहरूको, मजाले घरमा बस्ने टिकटक बनाउने। बिचरा अस्पतालमा मान्छे कर्मचारी छैन, आइसोलेसन वार्ड छैन, अक्सिजन छैन, आपूर्ति मन्त्रीको त्यो फोन कति किलोको हो कुन्ने, त्यो मरिए पनि उठ्दैन। मलाई त के लाग्छ भने त्यो क्रेन ल्याएर उठाउनु पर्ने हो कि क्या? उठ्दैन त त्यो फोनै किन बोक्या? हुँदा आपूर्ति मन्त्रीले त अस्ति तपाईँको लुबुको एउटा अक्सिजन फ्याक्ट्री नै बन्द भयो। सरकार गैर जिम्मेवारी छ। सरकार मात्र होइन कि सरकारमा सहयोग गर्ने र सरकारको प्रतिपक्षमा बस्ने दलका नेताहरू पनि गैर जिम्मेवारी छन्। कति सजिलो छ, सांसद कोष छ नि, सांसद कोषमा त बजेट हुन्छ नि, त्यो बजेटतिर सदुपयोग गर्नुपर्छ नि माननीय सांसदहरूले। अब बिचरा त्यो कार्यकर्तालाई चुनावका बेला खर्च गर्नु पर्यो, भाषणबाजी गर्नलाई खर्च गरे कि जस्तो लाग्छ मलाई। हिजो त्यो भाषणबाजी गर्नलाई, कार्यकर्ता ओसार्नलाई त्यही सांसद कोषको दुर्पयोग भयो होला। आज तपाईँको सांसद कोष नै छैन। हेर्नुहोस्, अब पनि नेपाली जनता र नागरिकले तपाईँको मेरो सरकार, मेरो पार्टी, मेरो दल भनेर अब पनि जनताले यदि चयन गर्छन् भने तपाईँ हामी नागरिक होइन, हामी पशु। मेरो यति छ भने हामीले जे गरिबाट यो कार्यक्रम शुभारम्भ गरेका छौँ, कम्तीमा ब्लडको यो अभावलाई पूर्ति गर्नको लागि। तर आजको कार्यक्रममा यहाँको हातबाट यो चाहिँ हस्तान्तरण गरेर यो कार्यक्रम शुभारम्भ गरिदिनलाई हजुर सुबक बस्नेत ल तपाईँलाई यो कोभिडको बेला होइन दुईटै हो कि एउटा कोभिडको बेला यो अनुदान तपाईँ राष्ट्रको ठुलो योगदान हो है, तपाईँलाई धन्यवाद। अनि त्यस्तै गरेर हुनुहुन्छ ज्वाला केसी ज्वाला ल एउटा हो कि दुईवटा? ल नाम पनि ज्वाला रहेछ हजुरको, काम पनि ज्वालै छ है। ल तपाईँको रगतले धेरै मान्छे बच्छ, प्लाज्माहरूको कमी छ। भरत धन्यवाद है, थ्याङ्क यू सो मच। मेरो ब्लड गर्नुहोस् न, मेरो यो प्रेसर नापिदिनुहोस् न, मलाई ब्लडै दिनुपर्छ।
कति भयो दियो भयो कति तपाईँ पनि दिने कहिले कति भयो तपाईँले दियो कति महिना पुग्नुपर्छ यो ब्लडको लागि 3 महिना कट्यो होला मैले लुमा दिएँ ब्लड दियो भने ब्लड घट्छ भन्ने जो भनाइ छ नेपालीमा त्यो चाहिँ बेकार हो कहिले पनि घट्दैन त्यो हेल्दै होला चाहिँ बेला बेला दिइरहनु पर्छ महिला चाहिँ डर मलाई पुग्ने विश्वास छ हाम्रो ज्ञानेन्द्र सरको ब्लड प्रेसर ठिक छ मलाई सुगर केही पनि छैन रक्तदान गरिराख्नु भएको छ ज्ञानेन्द्रजीलाई बोलाउनु भएको छ विशेष त यो रक्तदान कहिलेदेखि गर्दै हुनुहुन्छ आजसम्म कतिजनाले गरिसक्नुभयो यो विषयमा बताइदिनुहोस् न धन्यवाद नेपाल पुकार डटकमलाई विशेष धन्यवाद दिन चाहन्छु यसै गरी आज आउनुभएको छ हाम्रो बिचमा एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ ज्ञानेन्द्र साई नेपालको लागि नेपालीका लागि नेपाल संयोजक र यसै गरी एउटा देशका एउटा हिरो रियल हिरो र दुखी गरिबका भगवान पनि भन्न चाहन्छु म अहिले उहाँलाई ज्ञानेन्द्र सरलाई र हामीले यो नेपाल रेड क्रस सोसाइटी भक्तपुर जिल्ला शाखा बाट चाहिँ हामीले यो चाहिँ 3 दिन भयो यो अभियान चलाएको यो अभियान हाम्रो कन्टिन्यू रहिरहेको छ यो 3 दिनमा चाहिँ हामीले चाहिँ 34 जना हिजो 21 जना अस्ति 23 जना र आज त अब दिने क्रममा हाम्रो सुरु भएको छ 4-5 जना 7-8 जना त भइसक्नु भएको छ आज पनि र यो हामीले ब्लडको यो डोनेसन गरिरहँदाखेरि यो राख्नुको हाम्रो एउटा कारण चाहिँ के थियो भन्नुहुन्छ भने सबैजना खटिराख्नु भएको छ कोही अब सिलिन्डरमा खट्नु भएको छ कोही अब अक्सिजनमा खट्नु भएको छ कोही कता खट्नु भएको छ होइन धेरैतिर सबैको खटाइ एउटै छ तर हामीले एउटा यस्तो सोच्यौँ कि हामी आयोजक संस्थाहरू हामी 3टा छौँ अहिले अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड यो मेरै कम्पनी हो मानवका लागि मानव सहयोगी केन्द्र यो हाम्रो भक्तपुरबाट छ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 3 to 5 A2 नेपाल यो हाम्रो इन्द्र कार्की दाजु हुनुहुन्छ हामीले चाहिँ यो आकस्मिक रक्तदान कार्यक्रम राखेका छौँ यसमा चाहिँ मैले यस्तो देखेँ कि अहिले सबैतिर चाहिँ सबै अभियन्ताहरू खटेको देखेँ समाजसेवीहरू खटेको देखेँ सबैजना खटेको देखेँ तर रगत सङ्कलनमा चाहिँ मैले खासै देखिनँ र मैले यस्तो पाएँ कि एउटा पब्लिकमा एउटा यस्तो क्रेज पाएँ कि उहाँहरूले के भन्नुभयो भने हामी रगत त दिन्थ्यौँ तर हामी कहाँ गएर दिने हस्पिटलमा जाऊँ हामीलाई भित्र पस्न दिँदैन बिरामीलाई सिधै गएर दिउँ हामीलाई बिरामी छुन दिँदैन हामीले अरू केही गर्न नसके पनि हामी रगत दिएर चाहिँ दान गरेर चाहिँ हामी एउटा पुण्य कमाउँथ्यौँ यो एउटा सङ्कटको घडीमा भनेर धेरैजनाको चाहिँ मलाई चाहिँ यो मेसेजहरू कलहरू आउन थाले चाहिँ यो तपाईँले गर्नुहोस् भन्ने पनि हो र मैले यो गर्न पनि खोजिरहेको काम हो अनि अहिले अब यो निषेधाज्ञाको समयमा सबै मानिसहरू घरमा हुनुहुन्छ कोभिडको महामारी व्यापक रूपमा फैलिराखेको छ यो अवस्थामा ब्लड डोनेसन कार्यक्रम गर्नको लागि सहभागिता जुटाउनलाई तपाईँलाई कति
कतिको गाह्रो भइरहेको छ किनकि ब्लड डोनेसन गर्न जाँदा त्यहीँबाट कोभिड घरमा आउने हो कि भन्ने चिन्ता पनि छ चुनौती कतिको हजुर यसमा एकदमै चुनौती चाहिँ छ किनभनेदेखि अब यहाँ सबैजना आउन सक्नुहुन्न लिन जानुपर्ने अवस्था छ अनि यो लिन जाँदाखेरि अब लिन जाने हामीलाई नै अलिकति अप्ठ्यारो छ किनभने उहाँहरूको चेक छैन अब को कस्तो थाहा छैन सेवा दिने भने चाहिँ अब लिन नगई पनि हुन्न लिएर आउँदा आउँदा त चुनौती त छँदैछ किनभने माया मर्नलाई त अब माया गरेर त हामी यहाँ अब लागेकै छैनौँ आएकै छैनौँ हिँडेकै छैनौँ किनभनेदेखि हाम्रो पनि बच्चा घरमा सानो बच्चा छ अब यो घडीमा पनि अब हामीले निःशुल्क खाना खुवाइरहेका छौँ अब सेवा पनि अब जहाँबाट समस्या परेका छन् त्यहाँ पनि हामीले गरिरहेका छ तर अब यो ब्लड डोनेसन गर्दाखेरि समस्या त धेरै नै छ धेरै चुनौतीहरू छ हजुर अब घरमै बसिरहनुभएका तपाईँ जस्तै खेलाडीहरू अथवा स्वस्थ हुनुभएका युवा पङ्क्तिलाई ब्लड डोनेसन गर्नको लागि आउनको लागि कसरी अपिल गर्नुहुन्छ कसरी संयोजन गर्नुहुन्छ म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने 5 जनादेखि माथि समूह बनाउनु भयो भने हामी यही ब्यानर लिएर हामी यही टिम आएर तपाईँकै ठाउँमा दिनेछौँ अनि 5 जनाभन्दा कम हुनुभयो भने हामी आफै आएर तपाईँहरूलाई ल्याएर ब्लड डोनेसन गरिसकेपछि फेरि हामी इज्जतका साथ फेरि तपाईँहरूलाई जहाँबाट पिकअप गरेका थियौँ त्यहीँ पुर्याइदिन्छौँ र उहाँहरूलाई भन्न चाहन्छु कि यो चाहिँ लोकेसन चाहिँ यो सङ्कमुल सेतो गणेश यो 11 नम्बरको वडा कार्यालय एकदमै त्यो ठ्याक्कै त्यही लोकेसनमा छ यो चाहिँ मेरो ट्रेनिङ यो रेस्लिङको ट्रेनिङ सेन्टर पनि हो र तपाईँहरूले यदि आउन चाहनुहुन्छ भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ हाम्रो आयोजक टिमलाई पनि मेसेज गर्न सक्नुहुन्छ अब आज यो रक्तदान कार्यक्रममा ज्ञानेन्द्र साई हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजकलाई तपाईँले बोलाउनु भएको छ उहाँलाई चाहिँ किन बोलाउनु भयो मैले उहाँलाई बोलाएको किन भन्नुहुन्छ भने उहाँको बयान गरेर मलाई साध्य छैन है बयान मैले गरिरहनु पनि पर्दैन बयान त उहाँको कामले गर्ने हो र कामले गरिसकेको पनि छ हिजो ज्ञानेन्द्र सरको खुट्टा तान्नेहरू आज खुम्चिएर बसेका छन् किनभने कामले उहाँले देखाइसक्नु भएको छ हामीले कामले नै देखाउने पनि हो खुट्टा पछाडि तान्नेहरू पछाडि लाग्यो भने त हामी गन्तव्यमा पुग्दैनौँ र मैले उहाँलाई धेरै दिनबाट आग्रह गरेको थिएँ हजुरले एक दिन भए पनि आइदिनु पर्यो तर उहाँ यसरी आइदिनु भएको छ कि उहाँ आफै नै इच्छुक भएर आउनु भएको छैन मैले बोलाएँ एकचोटि मैले बोलाएँ तर उहाँले यस्तो मानवता उहाँसँग यति धेरै छ नि म पनि ब्लड डोनेसन गर्ने भनेर चाहिँ उहाँ आज आफ्नै ब्लड दिँदै हुनुहुन्छ कि रक्तदान गर्दै हुनुहुन्छ कि यो भन्दा ठुलो त के भन्न सकिन्छ र होइन सबैभन्दा ठुलो दान भनेकै रक्तदान हो ज्ञानेन्द्रजीसँग थोरै प्रतिक्रिया लिन चाहन्छु तपाईँ आज ब्लड डोनेसन गर्नलाई मुनाजीले यहाँ बोलाउनु भयो यहाँ आउनु भएको छ अहिलेको सन्दर्भमा रक्तदानको एकदमै महत्त्वपूर्ण भूमिका छ रगत भनेको हामीले 3 महिनामा दान गऱ्यौँ भने शरीरमा फेरि उत्पन्न हुँदै जान्छ रगतको अभाव हुँदैन शरीरमा होइन कसरी हामीले नागरिकलाई कन्भिन्स गर्ने ब्लड डोनेसन गर्नुपर्छ सङ्कटमा एउटा मानिसले अर्को मानिसलाई बचाउनुको लागि भनेर पहिलो कुरो भनेको के हो भने हामी नागरिकहरू भन्दा पनि नेपाल मानव जाति भनेकै के हो भने मानव जाति र पशुहरूमा एउटा चिज फरक छ त्यो हो चेतना हामीहरूले चाहिँ यो आफूले दिएको रगतले अर्को मान्छेको ज्यान बाँच्छ भने यहाँभन्दा ठुलो कुरा के हुन सक्छ हाम्रो जो रगत शरीरमा फेरि पनि आइहाल्छ त्यो रगतले अर्को मान्छेको जीवन बाँच्छ भने यो गर्नुपर्छ आज हामीले दिएको रगत कोही गएर फालिदिने त होइन कुनै न कुनै मान्छेको त जीवन बाँच्छ नि अवश्य होइन जस्तो अहिले मैले यो रक्तदान गरेको यो 9औं पटक हो कमसेकम आजसम्म केही मान्छे कहाँ त पुग्यो नि ती मान्छेहरूको जीवन त बाँच्यो नि पक्कै बाँच्छ र आजको यो मैले दिएको रगतले पनि कोही मान्छे भोलि अप्ठ्यारोमा पर्छ त्यो मान्छेको त जीवन बाँच्छ नि फेरि रगत भन्ने चिज यस्तो हो कि जहाँ उत्पादन पनि गर्न सकिँदैन कि यो डोनेटै गर्नुपर्छ योभन्दा अर्को कुनै विकल्प पनि छैन यो जस्तो औषधि बनाए जसरी यो रगत त फेरि बनाउन सकिँदैन नि त सबभन्दा संसारको सबभन्दा ठुलो कुरो कि आफू मरेर भयो नि 2-4 जना मान्छे जन्माउनु या बाँच्नु र हाम्रो यो शरीरमा बगिरहने रगत 3 महिनामा एक मान्छेलाई दिए अर्को मान्छेको जीवन बाँच्छ भोलि आफूलाई पनि त गाह्रो हुन्छ त्यति बेला पनि त चाहिँदैन चाहियो नि त जस्तो मलाई चितवनमा आक्रमण गरिसकेपछि मलाई पनि त रगत खाँचो भयो कसको रगत थियो कहाँको रगत थियो जुन मान्छेको रगतले गर्दा आज म बाँचिराखेको छु यदि उहाँ त्यो व्यक्तिले उहाँले यदि रगत डोनेट नगर्दा भइदिए भए त्यो रगत मैले नपाइदा म पनि त मर्थेँ हो तसर्थ ब्लड डोनेसन गरेर शरीरलाई घाटा छैन अझ राम्रै हुन्छ स्वास्थ्यको हिसाबले पनि तसर्थ सङ्कटको बेलामा ब्लड डोनेसन गरौँ यो अपिल गर्नुहुन्छ सबैलाई मेरो किन कोभिडको बेला अहिले सबभन्दा बढी ब्लड नपाएर मान्छे तडपिराखेको छ किनभने यो ब्लडमा चाहिँ तपाईँको गएर यो डक्टरहरूले भने अनुसार
यो कोभिडको यो भाइरसले चाहिँ ब्लडमा सङ्क्रमण गरिराखेको छ कि हजुर ब्लडको यो क्लडहरू बनाइराखेको छ मतलब त्यो ब्लडलाई बाक्लो बनाइराखेको छ भन्ने मैले डक्टरको सल्लाह अनुसार भनेको हजुर। म आफै डक्टर होइन त्यो भएको हुँदाखेरि रगत अत्याधिक ज्यादा मात्रामा मान्छेलाई चढाउनु पर्ने अवस्था आयो हजुर हजुर त्यो भए हुनाले यस्तो अवस्थामा चाहिँ तपाईँको शरीरमा त्यत्तिकै बगिरहेको रगतले 2-4 जना मान्छेको ज्यान मार्छ भने संसारको योभन्दा ठुलो धर्म अरू केही हुँदैन हजुर यो सङ्कटको बेलामा ज्ञानेन्द्र साईले जुन भूमिका निर्वाह गरेका छ एकदमै प्रशंसनीय भूमिका यही भूमिका नेताहरूले गरिदिएको भए सायद ज्ञानेन्द्र साईहरू जन्मने नै थिएनन् भनेर नागरिकहरूले तपाईँको प्रशंसा गरिराखेका छन् हिजो एउटा अन्तर्वार्ता हेर्दै थिएँ ज्ञानेन्द्र साई त्यहाँ रुँदै थिए एकदम भावनात्मक ढङ्गबाट खै प्रधानमन्त्री के गर्यो सरकारले भनेर त्यो तपाईँ त्यसरी भावनात्मक रूपमा प्रस्तुत हुनु भनेको तपाईँले भोग्नुभएको जे देख्नुभयो तपाईँको आँखाले जे देख्यो तपाईँले अहिले यो जुन 18-19 दिनको बिचमा निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्दै गर्दा अक्सिजन खोज्दै गर्दा जे भोग्नुभयो त्यसको पीडा बोलेको कि अरू केही बोलेको त्यही पीडा हो मैले पहिला त म आजसम्म तपाईँहरूसँग सङ्गत गरियो नेपालका सबै नागरिक थाहा छ म आफूलाई बलियो छु भन्थेँ अब 7 पटक त आक्रमण गरेँ 1 वर्षमा तर म कहिल्यै रोइनँ मलाई थाहा छैन हो तर म साह्रै कमजोर रहेछु के गर्न सक्छौँ हामीसँग केही पनि थिएन क्या जब मान्छे अगाडि बसेर म मरिसकेँ भन्थ्यो हजुर हामी एउटा एम्बुलेन्समा जाँदाखेरि एकजना मान्छे अस्पताल नर्विक अस्पतालको गेटमै मऱ्यो क्या अस्पतालभित्र लिन दिएन हामीले निःशुल्क एम्बुलेन्स सेवामा ल्याएका थियौँ भित्र भर्नै गर्न दिएन जब झलनाथ खनालजीका लागि चाहिँ पहिल्यै बेड रिजर्भ थियो बेड छैन भनेर लगेन ती मान्छे एम्बुलेन्स नै मरे त्यो पीडा कसरी महसुस गर्यो हजुर अस्ति तपाईँको त्यहाँ उसमा लगनखेलमा त्यो पाटनमा यो अक्सिजनको लाइनमा जाँदाखेरि एकजना भाइ आफ्नो दिदी बचाइदिनुहोस् भनेर हारगुहार गरिराखेको थियो म त भगवान् त होइन मसँग त्यो किसिमको स्रोत र साधन पनि छैन कहिलेकाहीँ के लाग्छ भगवान्ले त्यो अधिकार दिउन् कि जहाँ हामीले छुने हामीले उ गर्ने बित्तिकै मान्छे सन्च होस् केही पनि छैन नि हामीसँग न राज्य हो न सरकार हो न कहीँ हामीसँग हेलिकप्टर उठाएर न डक्टर केही पनि छैन तर आशा र भरोसा छ भनेपछि त्यो पीडा हामीले आज बयान गर्न सक्दैनौँ कि बयानै गर्न नसक्ने पीडा हो जसको कुनै शब्द नै छैन कि आँखै अगाडि मान्छे म मऱ्यो जस्तो अहिले पनि तपाईँ हामी यति 4 जना बसिया छौँ अहिले नै यदि कोभिड भइदियो भने पनि तपाईँ हामीलाई नै बचाउने मान्छे हुँदैन कसरी मान्छ त्यसको लागि के गर्नु पर्यो भने आफूले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो अर्काले अर्का ठाउँबाट सहयोग गर्नु यो सङ्कटको क्षणमा राज्य खोज्छन् राज्य भेट्दैनन् देख्दैनन् भेटिँदैन पनि महसुस गर्ने ठाउँ पनि छैन तर ज्ञानेन्द्र साईलाई त निकै मानिसहरूले खोजिराखेका छन् तैपनि ज्ञानेन्द्रलाई फोन गर्न पाए एउटा सिलिन्डर अक्सिजन पाइन्थ्यो कि मेरो आफन्त बचाउन सकिन्थ्यो कि भनेर हामीलाई पनि इन्क्वायरी गर्नुहुन्छ दर्शकहरूले तपाईँलाई कतिको फोन आउँछ यस्ता पीडाका फोनहरू दैनिक तपाईँको 100औं फोनहरू आइरहेको हुन्छ अब फेरि हामी उपलब्ध गराउन सकेका छैनौँ म माफ माग्न चाहन्छु किनकि यो केपी शर्मा ओलीज्यूले नयाँ नीति ल्याउनु भयो सास फेर्नका लागि पनि अनुमति छैन सिसिएमसी भन्ने एउटा जन्तु छ क्या नेपालमा म त जन्तु भन्छु त्यसरी भ्रष्टाचार गर्ने र लुट्ने अनि ईश्वर पोखरेलका छोराहरूको दादागिरी चल्ने थियो डाम्नाहरू म डाम्ना नै भन्छु यो कसैले चित्त दुख्यो भने केही फरक पर्दैन मैले हिजोबाट भनिसकेँ अब सम्माननीय र माननीय भन्ने शब्द नै हटाउँ जनता मरेको बेला तपाईँको पदका लागि लड्नेलाई अब सम्माननीय भन्नु भनेको हामीले त्यो सम्माननीय शब्दको अपमान गर्नु तिनीहरू ईश्वर पोखरेलका छोरा शङ्कर पोखरेलका छोराहरू उपराष्ट्रपतिका छोराहरूको मोज मस्ती गर्ने थलो भ्रष्टाचार गर्ने थलो सिसिएमसीले अहिले बिचरा नागरिकलाई सास फेर्नका लागि अब अनुमति लिनुपर्छ हामीसँग सिलिन्डर नै छ कहाँबाट ल्याउँ एउटा सिलिन्डर राखेर कहीँ राखेर गरिबलाई सेवा दिन थाल्यो भने राष्ट्रिय अनुसन्धानका एसपीहरू आइपुग्छ बडा गजबका छन् तिनीहरू अजब प्रेमको गजब कहानी जस्ता छन् आफूले काम गर्दाखेरि 0 फुटिया कौडी गर्दैन जब कसैले केही राम्रो काम र जनता बचाउन थाल्यो भने उल्टो कानुन पढाउन आएको छ कानुन भोलि गरौँला पहिला जनता बचाउँ त्यसपछि गरौँला हामी सहयोग गर्न सकिरहेका छैनौँ यो महामारीको बेला अघि नै भनिसके एकजना व्यक्ति र एकजना संस्थाले केही पनि गर्न सक्दैन जबसम्म राज्य सक्रिय हुँदैन तबसम्म महामारीलाई नियन्त्रणमा लिन सक्दैन त्यही भएर राज्य सक्रिय गराउने काममा हामीले अब खबरदारी गर्नुपर्छ हिजोको अन्तर्वार्तामा तपाईँले प्रधानमन्त्रीलाई म तँ नै भन्छु भनेर भन्दै हुनुहुन्थ्यो त्यो आवेशमा आएर भन्नुभएको कि त्यो तपाईँको पीडा गरेको होइन किन तपाईँ र भन्ने मेरो अहिले पनि अभ्यास हुन्छ जनता पशुपतिमा लास दलेको बेला सिंहदरबार र फुलमाला लगाउनेलाई सम्माननीय भन्ने भने शब्दको अपमान हुन्छ तपाईँ पनि भन्ने होइन त्यो शब्दकै अपमान भयो तपाईँ कसलाई भनिन्छ भने जो आदरको व्यक्ति हो होइन
धेरैले कमेन्ट गरे होला कसरी गर्ने जब तपाईँको लास जलिराखेको छ प्रधानमन्त्री पदलाई सम्माननीय भनिने तर त्यो पदमा गधा गएर बसेको छ भने त्यो पदको अपमान हुँदैन आज भयो कि भएन गधा त मैले त्यो पशुलाई भने होइन फेरि गधा जस्तो सोझो यदि पशु भइदियो भए त आज देश बन्थ्यो तर त्यो दुनियाँमै नभएको अजबको वस्तु बसिएको छ क्या त्यहाँ जनावर त्यो त्यस्तो किसिमको कामले गर्दाखेरि सिङ्गो भोलि मुलुकको समाज हाम्रो यहाँ कुनै फुलमाला लाउनु पर्ने छैन एकपटक यी नेताहरूको आफन्त मरुन् त उहाँ गरिरहन्छन् अब कसरी मरुन् फोन गरेको फोन गरेको आधारमा हस्पिटलको बेड रिजर्भ हुन्छ फोन गरेको आधारमा डक्टर घरमै आइपुग्छ यो देशमा यदि गणतन्त्र कसैलाई आएको छ भने त्यो नेता र कर्मचारीलाई बाहेक अरू कसैलाई पनि आएको एउटा तितो प्रश्न गर्न चाहन्छु अन्यथा नलिनु होला यति बेला ज्ञानेन्द्र साईको स्थान भनेको वडा सदस्यको पनि होइन वडा अध्यक्ष पनि होइन सांसद पनि होइन मन्त्री पनि होइन त्यहाँभन्दा माथि त कल्पनै नगरौँ तर जनताले आशा भरोसा तपाईँमाथि धेरै राखेका छन् धेरै गरेका छन् त्यस पछाडि तपाईँले पनि जनतालाई अलिकति भए पनि केही गर्न सकिन्छ कि भनेर प्रयास गर्नुभएको छ आफ्नो जीवन नै जोखिममा राखेर यो चाहिँ केका लागि गरिराख्नु भएको छ भोलि त्यही ठाउँमा पुग्नको लागि हो कि भन्ने प्रश्न छ यस्तो सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यो मेरो जीवन त अनुदान नफा जीवन हो वास्तवमा यो मेरो फ्रीको जीवन भनेको नि बोनस हो यो तपाईँको बोनस हो नि प्रचण्डका कार्यकर्ताले मारिसकेका थिए त्यहाँबाट बसे आऊ म अब केपी ओलीका कार्यकर्ताले सुर्खेतमा मारिसकेका थिए त्यहाँबाट बचे आऊ होइन अब योगेश भट्टराईका कार्यकर्ताले यहीँ मार्न आएका थिए त्यहाँबाट बचे आऊ म यो बोनसको जीवन हजुर यो बोनसमा पाएको जीवन म पहिल्यै गरिसक्नुपर्ने जीवन बाँचेका छौँ कि र यो जीवन आफू मरेर 2-4 जना मान्छे बचाउन सकिन्छ भने यहाँ बस यही उद्देश्य न हामीलाई वडा सदस्य हुनु छ न वडा अध्यक्ष हुनु छ अनि नागरिकको कर्तव्य तपाईँको कर्तव्य के हो नेपालको संविधानमा प्रष्ट लेखेका छ नागरिकको कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छ तर आज सिङ्गो नेपालका हरेक नागरिकले अधिकार मात्र मागेको देख्छु विडम्बना तर नागरिकको कर्तव्य जस्तो उहाँहरू रक्तदान गरिराख्नु भएको छ यो उहाँको कर्तव्य हजुर हामीले आफ्नो कर्तव्य परिपूर्ति गरे हो अरू केही पनि होइन र अर्को कुरा चाहिँ के छ भने यो नेपालमा एउटा कुरो खतरा एउटा भ्रम छ क्या हजुर पहिला राम्रै कुरा गर्थे भोलि सत्तामा गएपछि के गर्ने भन्ने प्रचण्डले पहिला के राम्रो गरेको थियो भने मान्छे छ्याक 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 काट मुला काटे जसरी राम्रो काम थियो केपी ओलीले के गर्थे घाँटी रेट्थे 14 वर्ष जेल बसे त्यतिखेर राम्रो गरेको थियो तर सत्तामा थिएन शेरबहादुर देउवाले के गरेको थियो टायर बाल्थे सडक जलाउँथे स्कुल बन्द गर्थे चाबी हान्थे योगेश भट्टराईको अस्ति इतिहासमा पहिलो उनको राजनीतिक आन्दोलन भनेको आफू पढेकै स्कुल जलाएर हो अरे के उहाँले आफै लेख्नु भएको थियो अनि त्यो इतिहासलाई नगर्ने जब जस्तो राजनीतिकै कस्तो हुनुपर्छ भन्ने कुरा अहिले केजरीवालबाट सिक्नुहोस् क्या दिल्लीका मुख्यमन्त्री केजरीवालबाट जस्तै सेवा गर्ने मान्छेले त सेवा गर्दो रहेछ नि त हिजो केजरीवाल राजनीतिकमा नजाँदाखेरि सन् 2002बाट 2001बाट दिल्ली अथवा भारतका लागि हरेक समाजसेवाका काम गर्दै रहेने मान्छे हुन् र आज उनी सत्तामा पुगिसके पनि समाजसेवा गरिराखेका छन् जब नेपाल र साउथ एसियामै चकित पार्ने काम के गरिदिए 15 दिनमा 1000 बेडको आइसियु बनाएर देखाए नि भने त्यस्तै नेपालमा चाहिँ सेवा गर्ने व्यक्तिको नाम पर्यो भने ज्ञानेन्द्र साईलाई सम्झिनु पर्दैन होइन यो मलाई सम्झिनु पर्दैन म सेवा गर्ने व्यक्ति होइन हेर्नुहोस् मैले मेरो कर्तव्य पुरा गरे हो यो ठुलो कुरा पनि होइन हरेक नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ मेरो भनाइ के भने सेवा गर्ने मान्छेहरूले राजनीति गरे भने मुलुक परिवर्तन हुँदो रहेछ जस्तो गोविन्द केसीले यदि तपाईँको राजनीतिमा आयो भने मुलुक परिवर्तन हुन्छ साँच्चै जस्तै उदाहरणका लागि आज जसले जे भनौँ राजा ज्ञानेन्द्र शाहको पालामा स्वास्थ्य मन्त्री बन्नुभएको थियो उपेन्द्र देवकोटा उहाँले एउटा नीति ल्याउनु नेपालका प्रत्येक तपाईँको बाइक चढ्ने मान्छेलाई हेलमेट लगाउनै पर्छ भनेर तर आज उहाँले त्यो पारित गरेको नीतिले गर्दा नेपालका लाखौँ नागरिकको तपाईँको ज्यान बसेको छ भने मन्त्री त्यस्तो क्यापासिटीको मान्छे हुने हो कि अर्थात् राजनीति तिनले गरे तर नेपालमा ठ्याक्क उल्टो के भयो गुन्डागर्दी चोरी डकैती भ्रष्टाचारी फटागिरी दलालगिरी यिनीहरू चाहिँ राजनीति गर्ने भयो एउटा आर्टिफिसियल क्वेसन गर्छु मैले यहाँलाई अहिलेको अवस्थामा ज्ञानेन्द्र साई स्वास्थ्य मन्त्री थिए भने के यो 24 घण्टामै सबै समस्याको समाधान गर्न सक्नुहुन्थ्यो त तपाईँ होइन सबै समस्याको समाधान 24 घण्टा गर्न सकिँदैन तर यहाँभन्दा तपाईँको 200% उत्कृष्ट काम गर्न सकिन्छ केही बजेटमा जस्तै केही पनि गर्नु पर्दैन हजुर पहिला त्यो खोपमा डोजमा घोटाला नगरेर पहिला डोज ल्याउने हो खोप ल्याएर नेपाल भनेको सानो देश हो र यो देशमा कमै मात्रामा जनसङ्ख्या छ निजामती कर्मचारी घर घरमा भाग लाउने हो भने पनि 10 जना बराबर 1 जना निजामती कर्मचारी पर्छ
प्रहरी र निजामती कर्मचारी, प्रहरी, आर्मी, सशस्त्र प्रहरी सबै यदि भाग लगाउने हो भने सायद मेरो हिसाबमा कति 4 लाख कि 5-6 लाख हुन्छन्। हाम्रो 3 करोड छ, 3 करोड भागे 5 लाख हान्नुहोस् त कति पऱ्यो? त्यो 10-15 जना 20 जना बराबर 1 जना पर्छ। भनेपछि हाम्रो स्रोत टन्नै छ। ती सबैलाई त्यो डोज लगेर घर घरमा पहिले लगाइदिए भइदिए भए आज केही मान्छे कोरोना सङ्क्रमित गरेर बस्थ्यो। अर्को जसले फ्रन्ट लाइनमा काम गरिरहेछन् उनीहरूलाई उचित किसिमको भत्ता दिए भए अझै राम्रोसँग काम गर्थे। अनि अर्को अस्पतालको निरीक्षण हो, जति पनि तपाईँको सरकारी अस्पताललाई गुणस्तरीय बनाउने, यो अक्सिजनको समस्या आउँदैछ भन्ने कुरा त 1 वर्ष अगाडि थाहा थियो नि। त्यतिखेर तपाईँको अक्सिजनको प्लान्टहरू लगाउने हो कि त्यसलाई तपाईँको जिल्लामा हस्पिटलमा लगाउने हो कि त्यो लगाइदिनु पर्छ। र अनि अब यदि पेन्डामिक यो अवस्था आइसक्यो भने अब अहिले त मान्छे कोभिडभन्दा बढी पनि तपाईँको झुन्डिएर आत्महत्याहरू गर्छ। जस्तै अब त ब्याङ्क यस्तो अचम्म र लाजमर्दो र घिनलाग्दो देशमा हामी बसेका छौँ कि यो व्यवस्था भएको देशमा कोभिडको बेला पनि ब्याङ्कहरूले के गर्छ भने यो वर्ष मेरो यति करोड बेनिफिट भने ब्याङ्कलाई रेगुलेट गर्न पर्थ्यो, आर्थिक नीति नयाँ हिसाबले पारित गर्न पर्थ्यो। अनि कोभिड त आफै नियन्त्रण हुन्छ नि। त्यो किसिमको व्यवस्था गरेर मुलुकलाई सही बाटोमा अगाडि बढाउन सकिन्थ्यो, सजिलैसँग सकिन्थ्यो। अनि अर्को कुरा चाहिँ के गर्न सकिन्थ्यो भने त्यो जसरी अहिले स्वास्थ्य सामग्रीमा घोटाला भएको छ यिनीहरूलाई सजिलैसँग पहिला उपयोग गरेर धेरैभन्दा धेरै मान्छेको ज्यान बचाउन सक्छ। अहिले सरकारको पर्फर्मेन्सलाई भनौँ अथवा स्वास्थ्य मन्त्रालयको पर्फर्मेन्सलाई तपाईँले नम्बर दिनु पऱ्यो भने कति दिनुहुन्छ? 5, 10, 50 कति? -100 दिन्छु म, -100। यो -100 के 0 भन्दा पनि तल अझ -100 हो। केही कामै छैन, के काम छ? उहाँ गरेर भयो अगर म स्वास्थ्य मन्त्री हो रे फलानाले घोटाला गरेको थियो अरे त्यसमा स्टार्ट लेख्ने हो, हिम्मत र दमसन गरेर समाएर कारवाही गर्ने हो, मन्त्री पो हो त। बच्चा त होइन नि त। त्यो किसिमको व्यवस्था हुनुपर्छ, त्यसमा गलत भइरहेको छ।